गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। यी र यस्तै गीतहरू गाएर मेची महाकालीका सारा नागरिकहरूलाई चेतनाको ज्योति फैलाउनमा अनवरत रूपमा सङ्घर्षरत एउटा जिउँदो इतिहास अहिले कार्यक्रम चौतारीमा हजुर कार्यक्रम चौतारीमा नेपाल टेलिभिजनको पर्दामा हामीले बोलाएका छौँ। अत्यन्तै श्रद्धा गर्नुपर्ने व्यक्तित्व जसले गीत र सङ्गीतलाई नागरिकहरूका बीचमा पस्कनु भयो। रायन श्रेष्ठ संस्कृतिको एउटा सिङ्गो स्वरूप, परिवर्तनको एउटा सिङ्गो स्वरूप रायन श्रेष्ठ आदरणीय दर्शकहरू आज हाम्रो कार्यक्रममा आउनुभएको छ। सबैलाई हार्दिक स्वागत गर्दै म आदरणीय दाइ रायन श्रेष्ठलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते। नमस्ते। अब त लगभग 80 को वर्षगाँठमा पुग्नै लाग्नुभयो दाजु। तर अझै पनि गीत र सङ्गीतको नसाले, परिवर्तनको नसाले छोडेको छैन। यो बानी पहिलेकै बानी पहिलेकै हो। सकिन्छ यही नै हो जिन्दगी। यो सांस्कृतिक जिन्दगी नै मेरो जिन्दगी हो। यो अब गीत सङ्गीत थरी थरीका छन्, त्यसमा पनि थरी थरीका कलाकारहरूले आफ्नो मनमा लागेको बाटोमा रोजेर हिँडेका छन्। फुलबारीमा फुलहरू त सयौँ थरीका फुल्छन्। कसैलाई रातो मन पर्ला, कसैलाई पहेँलो मन पर्ला। थरी थरीका फुलहरूको बास हुन्छ, कसैलाई आफ्नो मन परेको बास लिएर हिँड्ला। तर म चाहिँ बहुसङ्ख्यक जनताको बास मलाई मन पर्ने। जनताहरूलाई उठाउन, उनीहरूलाई सचेत पार्न, यो देश तिमीहरूको हो भनेर चिनाउन अब तिमीहरू उठ्नुपर्छ। यो कुनै तालुकदारको देश होइन, यो मुखियाको देश होइन, यो जिम्वालको देश होइन, यो राजाको देश होइन। हामी रैती होइनौँ, हामी त देशको मूल शक्ति हौँ। जनता देशको मालिक हो भनेर चिनाउने त्यो बाटो रोज्न पुगेँ। त्यसैलाई मैले त्यस्तो खालको गीतहरू रोजेर हिँडेँ। हजुरको यो सङ्गत कहाँबाट आयो? कसरी यी कुराहरू दिमागमा घुसे र क्रान्तिको बाटो अपनाउनु भयो कलिलो उमेरमा? यो कारण के रहेछ? अनि यस्तो भयो, मेरो पारिवारिक जिन्दगी त्यति राम्रो होइन। म पनि दुःखैबाट हुर्केको मान्छे हुँ। ओखलढुङ्गा मेरो जन्म स्थान हो। त्यहाँ हुने खाने बजार भनेपछि, अब नेवार भनेपछि एउटा बजारको सिस्टममा बसेका हुन्छ। नेवारहरू व्यापारहरू पनि गर्छन् अनि खेतीपाती पनि गर्छन्। अब व्यापारले खानु पुग्ने ठाउँ होइन, खेतीपातीले पनि खानु पुग्ने ठाउँ होइन। जे भेट्यो त्यही गर्नुपर्ने अवस्थाका हुन्छन्। अब त्यो बेला, अब अहिले पनि करिब त्यस्तै नै छन्। र पनि त्यो जमानामा त्यस्तो अवस्थामा हाम्रो जिन्दगी दुःखैबाट हुर्केको जिन्दगी। खेतबारीमा पुग्नुपर्ने, गाई भैँसीसँग हिँड्नुपर्ने, घाँसको भारी बोक्नुपर्ने। अनि त्यो डाँडा काँडाहरूमा गइसकेपछि त्यहाँ अब त्यो घाँस दाउरा गर्दा गीतहरू, त्यो लोकगीतहरू, त्यो वल्लो गाउँबाट गाएको पल्लो गाउँसम्म त्यो सुनिने, प्रतिध्वनि भएर आउने त्यो सिनसिनेरी, त्यो पहाडको सिनहरूले, त्यो पीडाका गीतहरू, त्यो लोकगीतमा आफ्नो पीडा छचल्केर पोखाएर सुनाउँथे। त्यसले मन भारी हुन्थ्यो। एक कस्तो जिन्दगी हो त्यो, यो हामी सधैँ भारी बोकेर हिँड्नुपर्ने त्यस्तो लाग्थ्यो।
केही त मुक्तिको बाटो त हुँदो हो नि त, सुखको बाटो त हुँदो हो नि त, हाम्रो चाहिँ किन भएन होला भने सधैँ त्यो केटाकेटी बालापनको मन त्यसरी घुमिरहन्थ्यो। त्यही मनले बाटो खोज्ने सिलसिलामा बिस्तार बिस्तार सबै यो दुखी गरिबहरूको कुराहरू सुनिसकेपछि मनले त्यसमा विद्रोहको बाटो रोज्यो। सहरका व्यक्तिभन्दा गाउँका व्यक्तिहरू जो भारी बोक्छन् अहिले पनि, हो गाउँका व्यक्तिहरू जो कुटो कोदालो गर्छन् अहिले पनि, गाउँका बासिन्दाहरू जो अधिकांश कृषि क्षेत्रमा संलग्न छन्, ती व्यक्तिहरूले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, आओ मिलाओ हाम्रा हातहरू, यी गीतहरू बढी मन पराउँछन्। हो कारण के रहेछ? सहरले भन्दा गाउँका मान्छेले यो गायन क्षेत्रलाई बढी माया गरेको हो जस्तो लाग्छ। यस्तो भयो, गाउँका मानिसहरूले यो गीतलाई आफ्नै छातीभित्रको, आफ्नै पीडाभित्रको, आफ्नै मस्तिष्कमा सधैँ खेलिरहने त्यो पीडाका कुराहरूलाई सम्बोधन गरेको आफ्नो मनले ठान्यो। त्यो मनले ठानेपछि यो हो त, हाम्रो जिन्दगी त यस्तो त हो नि भनेर उनीहरूले ठाने र त्यसको विद्रोहमा अब उनीहरूले पनि यसलाई आफ्नो गीत बनाए। हजुर, म बिचमा अझै आएँ कि गाउँ गाउँबाट उठ, यो रायन दाई, रामेश दाईले, जेबी टुहुरेले, रामकृष्ण दुवालले यो संयुक्त रूपमा गाएको, श्याम तमोटले लेख्नु भएको हो। यो कति सालमा रेकर्ड भएको हो? यो 31-32देखि नै यो भएको। रेकर्ड त धेरै पछि। अब हाम्रो रेकर्ड गर्ने भन्यो त हामी यो जनता पक्षीय कलाकारहरूको निम्ति रेकर्ड गर्नु भन्यो त धेरै मुस्किल त्यो बेला। त्यो बेलामा पञ्चायतको जगजगी थियो, हामी त लुकी छिपी हिँड्नुपर्ने अवस्था, हामीलाई पुलिसले लखेटी हिँड्ने अवस्था, हामीलाई पगडी भेटेर मार्थे होलान्, जेल कोस्थे होलान्। अब छापामार शैलीले हिँड्नुपर्ने, छापामार शैलीले प्रोग्राम गर्नुपर्ने त्यस्तो अवस्थाको बेला रेकर्डिङको त कुरै भएन। पछि आएर रेकर्ड भयो। पछि आएर श्याम तमोटको गीतलाई साँच्चै नै न्याय दिनुभयो हजुरहरूले। हजुर, यो कस्तो परिवेशको अवस्था थियो त्यो बेला? उहाँसँग भेट भयो कि हजुरलाई भेट्न भनेर उहाँहरू आउनुभयो कि? अनि यस्तो हो, श्याम तमोट भोजपुरमा जन्मनु भएको। अब उहाँको कार्यक्षेत्र पनि भोजपुरमै हुनुहुन्थ्यो। उहाँले बनाएर पहिलोपल्ट रामेशसँग यहाँ काठमाडौँ आउँदा भेटेर रामेशलाई यो सुनाउनु भयो एउटा भाइले। अनि पछि श्याम तमोट आएर पनि त्यो यो श्याम तमोटको भनेर पनि सुनाउनु भयो त्यो भाइले। अनि रामेशले यसलाई पुछपाछ गरेर एउटा बाटो दिएर त्यस पछाडि हामी सबैले आयौँ। यहाँले त रेडियो नेपालमा पनि सेवा गर्नुभयो होइन? हो। कति सालमा हो? हामी 2019 सालमा रेडियोमा इन्ट्री गऱ्यौँ। त्यो पनि एउटा कथा जस्तै भयो। पहिलोपल्ट महेन्द्रले यो 17 सालको काण्ड घटाइसके, तत्कालीन राजा महेन्द्रले 17 सालको काण्ड घटाइसकेपछि अनि त्यस बेला पहिलोपल्ट रेडियो नेपालले अखिल नेपाल राष्ट्रिय लोकगीत सम्मेलन भनेर गरेको थियो। देशव्यापी रूपबाट कलाकारहरू जम्मा गरेका थियो र त्यस बेला यो सगरमाथा अञ्चल भन्थ्यो, अञ्चलको त्यति बेला चलेको थियो। सगरमाथा अञ्चल 14वटा अञ्चल थियो, त्यसमध्ये सगरमाथा अञ्चल थियो, त्यसमा हाम्रो जिल्ला पनि पर्थ्यो। त्यो सगरमाथा अञ्चलको प्रतिनिधित्व गरेर रामेश र म 2019 सालमा रेडियोमा आयौँ।
आएर त्यहाँभित्र इन्ट्री गऱ्यौँ। त्यो इन्ट्री गर्दा अब हामी त त्यति बेलाको ओखलढुङ्गा भनेको साधारण पुलिसले पनि थर्काएर जिल्लै थर्काउने खालको परिस्थिति थियो। पञ्चायत लागिसकेको थिएन। पञ्चायत लगाउनलाई राजाले नयाँ ढङ्गको संविधान बनाउनलाई कोसिस गरिरहेको थियो र त्यो पहिलोचोटि 19 सालमा ऋषिकेश शाहहरूले त्यो संविधान बनाएको कुराहरू छ त्यो पञ्चायतको। अनि त्यसरी मात्रै सुरुवात भएको। अब त्यसबेला अब यो रेडियो नेपालमा हामी आउँदाखेरि रेडियो भनेको त्यति बेला कसैको ठुलो बडाको घरमा एउटा ठुलो ब्याट्रीबाट चल्ने ठुलो ब्याट्री हुन्थ्यो, त्यसबाट चल्ने रेडियो हिज मास्टर भोइसको HMV भन्थ्यो, त्यस्तोको रेडियो हुन्थ्यो। अनि त्यो टाढैबाट सुन्नुपर्ने, उनीहरूको कोठाबाट बजाएको कुरा हामीले सुन्ने गर्थ्यौँ। अब कसरी बजेको होला भन्ने जिन्दगी थियो त्यति बेला। जिज्ञासा कसरी यो आवाज आउँछ होला भन्ने जिज्ञासा हुन्थ्यो। अनि त्यस पछाडि लाउरेहरूले पछि ह्यान्ड रेडियो त्यो एरियल तानेर हेर्ने रेडियो नै एरियल नै नभएको रेडियो पनि बोकेर आक्कल झुक्कल आउने लाउरेहरूले त्यसरी बजाइदियो। कसरी बज्थ्यो होला यो रेडियो भन्ने खालको जिज्ञासाको भारी थियो त्यो मनभरि। त्यस्तो दिन थियो। अब यहाँ रेडियो नेपालमा आउँदाखेरि त रेडियो नेपालमा त्यति बेला धेरैजसो हिन्दी गीतहरू बज्ने गर्थ्यो। त्यति बेला नेपाली त फाटाफुट्टाहरू बज्थ्यो, किनभने नेपाली गीतहरूको कम थियो त्यति बेला। हजुर। अनि त्यति बेला अखिल नेपाल त्यो राष्ट्रिय लोकगीत सम्मेलन गरेर बोलाउँदाखेरि हामी त्यो रेडियोबाट यो गीत आउँछ भन्दा एउटा उत्साह लिएर हामी पनि रेडियो, हाम्रो आवाज पनि रेडियोबाट आउँछ भन्ने एउटा जिज्ञासा बोकेर आएका थियौँ। याद छ कुन गीत हो त्यो बेला हजुरले गाउनु भएको? त्यस बेला धेरैवटा गीतहरू हामीले गायौँ। त्यस बेला अनौठो चाहिँ एउटा के भयो भने त्यो इन्ट्री हुँदादेखि नि हामी चाहिँ सेन्सरमा पऱ्यौँ। त्यति बेला सेन्सर गर्ने चलन थियो। 19 सालमा पहिलो गीत हामीले चाहिँ गाई चर्नेमा भैँसी चर्यो, वनको सेखी झर्यो, वनको राजा कुसुन्ड्रालाई हजुर भन्नु पर्यो भन्ने यो लोकगीत, ठेट लोकगीत थियो। त्यो लोकगीत गर्दाखेरि अब भर्खर 17 साल लागेको, 17 सालको काण्ड भएको। अनि हामीले अब गाई चर्नेमा भैँसी चर्यो भन्दाखेरि अब सरकारले चाहिँ रेडियो नेपालकाहरूले भनौँ न त्यति बेला चाहिँ त्यो व्यवस्था कम्पेयर गरेर उनीहरूले यस्तो गीत गाउनु हुँदैन। अब हामीलाई त थाहा छ नि, यहाँको त अब ठुलो बडा कलाकारहरू तिनीहरू त्यति बेला नातिकाजी, जनार्दन सम, अब यो माधव प्रसाद घिमिरे, यिनीहरू चाहिँ सेन्सर बोर्डहरूमा थिए। अब उनीहरूले यो हुन्न भनेपछि अब सिद्धियो, सकियो। अनि हाम्रो त अरू गीत छैन भन्यो। अब उहाँबाट आएको थिनु त थियो, तर हामीले हाम्रो गीत त यो ठेट लोकगीत हो, हाम्रो त यही हो गीत त भन्यौँ। तर उनीहरूले यो त गाउनु हुँदैन, यो त गाउन पाइयो कि पाइएन? अनि त्यसको एक लाइन फेरेर हजुर तल्लो लाइन चाहिँ गाई चर्नेमा भैँसी चर्यो, वनको सेखी झर्यो, वनको राजा कुसुन्डालाई हजुर भन्ने, वनको राजा कुसुन्डालाई हजुर भन्नु पऱ्यो भने अब सरकारलाई, त्यति बेलाको महेन्द्र सरकारलाई चाहिँ हजुर भन्नु पऱ्यो भन्ने हिसाबले उनीहरूले अर्थ्याए त्यसलाई। अब बिपीलाई चाहिँ जेल हालेका थिए 17 सालको प्रजातन्त्र त्यो खोसेर, राजा शक्तिशाली भएको थियो। अनि गाई चर्ने ठाउँमा भैँसी चर्यो भनेर त्यो अर्थ लगाए व्यवस्थालाई। अनि वनको राजा कुसुन्डालाई हजुर भन्नु पऱ्यो भने चाहिँ उसलाई हजुर भन्नु पऱ्यो भन्ने अर्थ लगाएर हामीलाई त्यो गर्नुहुँदैन। तर पछि हामीले हाम्रो त यही हो गीत भन्दै गएपछि उनीहरूले यो तलको लाइन चाहिँ फेर्नु भनेर भने, मै हुँ भन्ने सानानीलाई हजुर भन्नु पऱ्यो।
पछि मै हुँ भन्ने सानानीलाई सानानीलाई हजुर भन्नु पर्यो, त्यसरी चेन्ज गरेर गाउँ त गायौँ, हजुर। तर हाम्रो मन माने तर यो अहिले म पछाडि फर्केर हेर्दाखेरि अहिलेसम्म पनि हामी सेन्सरकै लाइफ जुनी बिताएर हिँड्यौँ 62-63 आन्दोलनसम्म भने त्यो बेलादेखि अहिलेसम्म हामी चाहिँ त्यही हिसाबमा खेदिएका रहेछौँ जस्तो लाग्छ। आदरणीय दर्शकहरू, यतिखेर हामी वरिष्ठतम गायक र परिवर्तनको एउटा संवाहक, जिउँदो इतिहास बोकेको व्यक्तित्व हुनुहुन्छ हाम्रो माझमा रायन श्रेष्ठ। उहाँका धेरै कथाहरू छन्। यो छोटो अवधिमा हामी यो कथाको पोको खोल्न सक्दैनौँ। आदरणीय दर्शकहरू, विक्रम सम्वत 2000 सालमा ऋषि पञ्चमी तिथिको दिनमा भाद्र 19 गते ओखलढुङ्गामा जन्मनुभयो। पिता विष्णुबहादुर श्रेष्ठ, आमा मानकुमारी श्रेष्ठका कोखबाट 3 जना दाजुभाइ, 1 जना बहिनी, अहिले अर्धाङ्गिनी भाउजू हुनुहुन्छ सबरी मल्ल, 1 जना छोरा, 1 जना छोरी। दाइले गायन सुरु गर्नुभयो 2019 सालमा, यहाँले सुनिसक्नु भएको छ। धेरै गीतहरू छन्। एउटा भन्नै पर्ने कुरा, निवेदन गर्नै पर्ने कुरा के छ भने चुच्चे नक्साको बारेमा चर्चा 2 वर्ष पहिले आएको हो, तर रायन श्रेष्ठले चुच्चे नक्साको चर्चा आफ्ना गीत मार्फत 2055 सालमा उठाउनु भएको कुरा यो सबैले बुझ्नुपर्ने कुरा हो। दाइ, यो ठिक छ? ठिक छ। कसरी 55 सालमा यो कुरा छोटकरीमा भन्नु होला, कसरी चर्चा आयो? म अलिकति इतिहासको विद्यार्थी पनि हुँ। मलाई इतिहास असाध्यै म पढ्छु, किनभने त्यो यो देशको बारे बुझ्नु छ भने इतिहास भूगोल हामीले बुझ्नै पर्छ। मेरो देश कस्तो छ भनेर जान्नको लागि र यो विगत र आगत कस्तो छ, अहिले चलिरहेको देशको स्थिति के छ, त्यो हामीले त्यो ज्ञान लिनुपर्छ र त्यो हिसाबले जनता कसरी कहाँबाट कुन अवस्थाबाट हाम्रो यो अवस्थामा आइपुगेका छौँ र हामी कता जाँदैछौँ भन्ने कुरो यो ज्ञान हामीले राख्नुपर्छ कलाकारको हिसाबले। र मेरो देश कस्तो छ भने त्यो भूगोलको हिसाबले पनि हामीले जान्नु आवश्यक छ। त्यो हिसाबले म अलिकति यसमा अध्ययनशील छोटकरीमा समय कम त्यसैले छ। त्यो लिम्पिया धुराको बारेमा मलाई यो इतिहासमा पढ्दा मलाई थाहा भयो। थाहा भएपछि मैले 2055 मलाई पहिलेदेखि नै यो असाध्यै मलाई छुइरहेको विषय थियो। अनि 2055 सालमा चाहिँ मैले त्यसलाई लिम्पिया धुरा हो लिम्पिया धुरा, महाकालीको मूल शिरो लिम्पिया धुरा। उनीहरूले अहिले काली नदीलाई सानो नदीलाई काली महाकाली भनेर बदलेर त्योदेखि यताको सबै जमिन उनीहरूले हडपेको, भारतले हडपेको कुराहरू मलाई कहिल्यै पनि चित्त बुझेन। त्यो म विद्यार्थी कालमा पनि त्यसरी नै त्यो विद्यार्थी आन्दोलनहरूमा पनि म लागेको थिएँ। अनि त्यसले त्यो मलाई छुइरहेको थियो र मैले त्यो लिम्पिया धुरा त्यसरी मैले। धन्यवाद छ। रायन श्रेष्ठ वर्तमान अवस्थामा कुलपति हुनुहुन्छ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा अहिले सेवारत हुनुहुन्छ र धेरै काम गर्नुभएको छ। सङ्गीतका बारेमा, कलाकर्मीका बारेमा हो, संस्थाको जग्गा जमिनका बारेमा यो कुरा गर्न अहिले चाहिँ समयले नभ्याउला जस्तो छ। तर एउटा कुरा भन्नै पर्छ कि एउटा शिखर पुरुष व्यक्तित्व हुनुहुन्छ रायन श्रेष्ठ, रामेश श्रेष्ठ, जेबी टुहुरे, जसले क्रान्तिका भङ्गालाहरूलाई चाहिँ एक ठाउँमा ल्याउनु भयो। अलिकति अब गीत गाउनु पर्ने हुन्छ। दाइ, तिमी देऊ तिम्रा हातहरू, म दिन्छु मेरा हातहरू, आओ मिलाऊ हाम्रा हातहरू। अब अहिले मेरो स्वरहरूले त कति काम गर्ला, अलिकति समय जान लागिसकेको छ। त्यसैले अब यो सिडीहरूमा छ, तैपनि म
एक लाइन म सुनाउँछु। तिमी देऊ तिम्रा हातहरू, म दिन्छु मेरा हातहरू, आओ मिलाऊ हाम्रा हातहरू, आओ मिलाऊ हाम्रा हातहरू। धेरै धेरै धन्यवाद छ। अब यसैसँग अलिकति 2 लाइन भए पनि पुग्छ। गाउँ गाउँबाट उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। हामीलाई याद आउँछ आदरणीय दर्शकहरू, 2035-36 सालको विद्यार्थी आन्दोलन, 42 सालको क्रान्ति, 46 सालको जनआन्दोलन र 62-63 सालको दोस्रो जनआन्दोलन। यसले साँच्ची नै यो गीतले लाखौँ लाख मानिसहरूलाई सडकमा उतारेको थियो। कसरी सम्झनुहुन्छ दाइ छोटकरीमा 62-63 को जनआन्दोलनलाई? होइन, 62-63 को आन्दोलन यो देश, मैले अघि पनि भने अलिकति हाम्रो इतिहासलाई पनि हामीले हेर्नुपर्ने, जोग्राफीले भूगोललाई पनि सम्झनु पर्ने। त्यस्तो अवस्था हाम्रो जनताहरू कस्तो अवस्थामा छन् त्यो पनि हामीले याद गर्नुपर्ने। त्यो हिसाबमा जब शाही परिवारहरू सखाप पारेर त्यो निर्मम हत्या भइसकेपछि देश एउटा नयाँ मोडमा पुगेको थियो। जनताहरू त यसै पिसेका थिए, त सरकार भन्नेहरू पनि, शाही परिवार भन्नेहरू पनि त सुरक्षित रहेनछन्। र त्यस बेला माओवादी आन्दोलन सुरु भइसकेको थियो र त्यो हिसाबले अब जनताहरू नयाँ बाटोमा 46 को आन्दोलनमा मलाई लाग्छ हामी धेरै कलाकारहरूले, साहित्यकारहरूले चैत्र 3 गते यदि हामीले त्यो सुरुवात नगरेको भए 46 का आन्दोलन हुने थिएन। किनभने त्यति बेलाको राजनैतिक नेताहरू सब उहाँहरूले जुन प्रयास गर्नुभएको थियो त्यतिले मात्रै त्यो भएको होइन। सांस्कृतिक आन्दोलनले त्यसलाई चाहिँ चैत्र 3 गते कालो पट्टी लाएर सम्पूर्ण सांस्कृतिक कर्मीहरू उठिसकेपछि 19 दिन त्यसलाई हामीले लगातार लगिसकेपछि त्यो ढलेको हो। त्यो ढालमा सांस्कृतिक हामीले देशव्यापी मात्रै होइन, अन्तर्राष्ट्रिय व्यापी रूपमा हामीले फ्रान्स, जर्मन, जापानको सम्पूर्ण सञ्चारकर्मीलाई हामीले सञ्चालन गरेका थियौँ। त्यसरी भएको थियो त्यो आन्दोलन। हजुर, त्यो आन्दोलनले अनि हामीलाई त्यो गरेपछि हामीले लोकतन्त्र त ल्यायौँ, तर त्यो राम्रोसँग अगाडि बढ्न सकेको महसुस भएन। अब माओवादीहरू फेरि जङ्गलबाट सुरुवात गरेका थिए। अब त्यसबाट पनि नतिजा बेग्लै थियो, त्यसको बारेमा अर्कै कथाहरू छन्। हजुर। तर अब त्यसरी 62-63 आउँदाखेरि हामीले जब फेरि सांस्कृतिक कर्मीहरू नै जुटेर नागरिक आन्दोलनका रूपमा हामीले सम्पूर्णलाई जम्मा गरेर हामीले पहिलोपल्ट लोकतन्त्र चोक भनेर बानसोला संसद अगाडिको चोकलाई हामीले घोषणा गरेर 7 पार्टी, त्यति बेलाको 7वटा पार्टी थियो, उनीहरूको केही चलेको थिएन। सांस्कृतिक कर्मीहरूले त्यो सुरुवात गर्न नागरिक आन्दोलनले सुरु गरेका थियो र त्यही मञ्चबाट हामीले
यो जनजागरण कुराहरू उठायौँ। सबै 7 पार्टीले तपाईँहरू यसरी हिँड्नुहोस् हजुर। देशको निम्ति, माओवादी तपाईँहरू त्यो जङ्गल छोडेर यसरी आउनुहोस् जनताको निम्ति भनेर हामीले घोषणा गरेका थियौँ। लोकतन्त्र चोक भनेर घोषणा गरे। त्यसरी त्यो म सम्झना गर्छु। अब बाँकी कुराहरू हामी कुनै बेला फेरि दाइसँग संवाद गर्नेछौँ, पक्कै पनि संवाद गर्नेछौँ। कार्यक्रममा आइदिनु भयो, कार्यक्रम चौतारीलाई माया गरिदिनु भयो, ती दिनहरूको याद गरिदिनु भयो। दाइ, तपाईँप्रति हामी आभारी छौँ, सुस्वास्थ्यको कामना गर्दछौँ। नमस्ते। नमस्ते, धेरै धेरै धन्यवाद भाइ। भाइले बोलाउनु भयो। यो चौतारी भने चाहिँ म पहाड पुग्छु, एउटा ठुलो बरको छाया मुनि बसे जस्तो लाग्छ। त्यसरी नै यो एनटिभीले जुन चौतारी राखेको छ साह्रै राम्रो कार्यक्रम भाइले जुन गर्नुभएको छ, असाध्यै राम्रो लाग्छ मलाई। तपाईँको म हेर्छु सधैँ, तपाईँको उत्तरोत्तर कामना गर्छु। यो चौतारीको दीर्घ जीवनको कामना गर्छु। तपाईँ जस्तोले सञ्चालन गरेको कार्यक्रमलाई एनटिभीले देश र जनताको निम्ति जसरी पुर्याइरहेछ, यसलाई निरन्तरता दियोस् र तपाईँले निरन्तर यो चलाउनको निम्ति सहयोग पुग्छन्, म उत्तरोत्तर कामना गर्छु है। धन्यवाद। धेरै धेरै धन्यवाद। बोलाउनु भयो, धन्यवाद। माया गर्नुभयो। धन्यवाद। मेरो यही मञ्चबाट, यही ठाउँबाट देशव्यापी रूपमा सबै जनताहरूलाई, सर्वप्रथम हाम्रो जनतालाई माया गर्नुपर्छ। धन्यवाद। जनताको निम्ति माया पुगोस्। धन्यवाद। निर्धारित समय यहीँ सुसम्पन्न भएको सादर निवेदन गर्दछौँ। हवस् त, नमस्ते।